नेपालको राजनीतिक परिवेश हेर्ने हो भने सरकार स्थायी रूपमा नटिक्नुको प्रमुख कारण वामपन्थीहरू पनि नमिल्नु हो। आजको राजनीतिक विशेषमा किन मिल्दैनन् वामपन्थी भन्ने विषयमा चर्चा गर्दैछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। 2079 को चुनाव परिणाम हेर्दा समानुपातिक तर्फ कुल सदर मत मध्ये वामपन्थी दलहरूले मात्रै 42% भन्दा बढी मत पाएका छन्। 165 निर्वाचन क्षेत्रमा 1,05,60,082 कुल सदर मत खसेकोमा वामपन्थी दलहरूको मात्रै 45,11,405 मत रहेको निर्वाचन आयोगको तथ्याङ्कमा देखिन्छ। यो मत निर्वाचन आयोगमा दर्ता भएर चुनावमा भाग लिएका वामपन्थी दलहरूको मात्र हो। निर्वाचन प्रक्रियाबाट बाहिरिएका नेत्र विक्रम चन्द विप्लव क्रान्तिकारी कम्युनिस्ट पार्टी लगायतका ससाना घटकहरूको जनमत समेत जोड्ने हो भने त यो झनै धेरै हुँदै आउँछ। 2074 को निर्वाचनमा 43% मत एमाले र माओवादी केन्द्रको मात्रै थियो। आएको तथ्याङ्क अनुसार 14 वामपन्थी दल मध्ये नेकपा एमाले र नेकपा माओवादी केन्द्रमा मात्रै राष्ट्रिय दल बन्न सफल भएका थिए। संसदको रिट संख्याको आधारमा दोस्रो ठूलो दल रहेको एमाले लोकप्रिय मतमा नेपाली कङ्ग्रेस भन्दा पनि अगाडि छ। तर गणतन्त्र स्थापना पछिको 16 वर्षमा 2074 बाहेक वामपन्थीहरूको एकल सरकार भने अहिलेसम्म बन्न सकेको छैन। नेपालको कम्युनिस्ट इतिहासमै सर्वाधिक लोकप्रिय मत पाएको नेकपा नेतृत्वको सरकार 40 महिनामै विघटन भयो। नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको 76 वर्षमा 3 दर्जन भन्दा बढी टुक्रामा विभाजन भइसकेको छ वामपन्थी पार्टीहरू। मिल्दा एकले अर्कालाई देवकरण गर्ने, नमिल्दा राक्षसीकरण गर्ने सबैभन्दा ठूलो रोग कम्युनिस्ट पार्टीहरूमा देखेको छ। यसको पछिल्लो उदाहरण हो प्रतिनिधि सभामा देखेको एमाले र माओवादी बीचको द्वन्द्व। माओवादी जनयुद्धलाई सत्तारूढ एमालेका सांसद योगेश भट्टराईले हिंसाको शब्द प्रयोग गरेर पनि माओवादीका सांसदहरू रुष्ट भनेका थिए। सोही विषयलाई लिएर एमाले र माओवादी बीच संसदमा धन्नै भिडन्तको स्थिति पनि सिर्जना भएन। वामपन्थी जनमत अत्यधिक भए पनि वर्गीय सङ्घर्ष अन्त्य गरी समाजवादमा पुग्न उनीहरू किन एक ठाउँमा उभिन सक्दैनन्? सहकार्य एकले अर्कोलाई महान देख्ने तर सत्ताबाट बाहिर्ने बित्तिकै एकले अर्कालाई गद्दार, दक्षिणपन्थी, संशोधनवादको आरोप लगाउने प्रवृत्ति किन बढ्दैछ त? वामपन्थी शक्ति आपसमा भेट्दा फाइदा चाहिँ कसलाई पुगेको छ त? मतभेद वैचारिक सैद्धान्तिक के को लागि व्यक्ति कुण्ठा? यस्ता प्रश्नहरूबारे नेताहरूले आफू अनुकूल तर्क दिँदै आइरहेका छन् अहिलेसम्म। पार्टी कामको सिलसिलामा सोमबार प्रधानमन्त्री केपी ओलीको गृह जिल्ला झापाको वृद्धा मोड पुगेका पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले नेतृत्व बुर्जुवाकरण र वामपन्थी एकता सम्भव नभएको भनेर जिकिर गरे। त्यतिखेरको उनको अभिव्यक्ति यस्तो थियो, एमाले भित्रका इमान्दार नेता तथा कार्यकर्तालाई समेटेर एउटै बलियो कम्युनिस्ट पार्टी बनाउन सकिन्छ। मैले यसमा धेरै पहल पनि गरे तर त्यसको नेतृत्व यति बुर्जुवाकरण र दलालहरूसँग जोडिएको छ कि गधालाई धोएर गाई नहुने जस्तै सम्भव भएको छ। संयुक्त राष्ट्र संघको महासभामा जानु अघि प्रधानमन्त्री ओलीले संसदको रोष्ठमा उभिएर घुमाउरो शैलीमा माओवादी आन्दोलन हिंसात्मक भएको बताए। सार्वजनिक रूपमै माओवादी नेताहरूमाथि ओलीले अराजनैतिक टिप्पणी गर्दै आएका छन्। माओवादीले पनि एमाले नेताहरूको भण्डा फोहोर गर्न कुनै कसर पनि बाँकी राखेका छैनन्। केही समय अघि ओलीले सार्वजनिक मञ्चबाटै पूर्व प्रधानमन्त्री माधव नेपाललाई लक्षित गरी नाम लिँदा पनि मुख कुल्ला गर्नुपर्छ सम्म भन्ने भ्याए। तर गत फागुन 22 गते माओवादी एमाले सत्ता समेकन गडबड हुने देख्ने बित्तिकै उनी माधव नेपाल घरमा पुग्न भ्याइहाले। अब अलिकति कुरा गरौँ कम्युनिस्ट पार्टीहरू किन मिल्दैनन् भन्ने कुरा, यसमा पनि थोरै चर्चा गरौँ। कम्युनिस्ट पार्टी बारम्बार फुट्नु, जुट्नु, तल्लो स्तरमा पुगेर एकले अर्कालाई होच्याउनु, गाली गलोज गर्नु नयाँ विषय भने पक्कै पनि होइन। यो विश्लेषकहरूको पनि भनाइ हो। आखिर कम्युनिस्ट पार्टी नमिल्नुको पछाडि आन्तरिक फ्याक्ट प्रधान हो कि बाहिर फ्याक्ट प्रधान हो भन्ने विषयमा उनीहरू आफै अनभिज्ञ पनि छन् र आफ्नो हिसाबले तर्क पनि गर्दै आइरहेछन्। यद्यपि पछिल्लो समय सत्ता स्वार्थ र शक्तिको सङ्घर्ष पार्टी विभाजन वा नमिल्नुको मुख्य कारण रहेको अधिकांशको मत छ। वामपन्थी आन्दोलनबारे विद्यावारिधि गरेका विशेषक डाक्टर सुरेन्द्र केसीले वामपन्थी दलहरू नमिलेको मुख्य फ्याक्ट आन्तरिक भएको बताउँछन्। मध्यवर्गीय चरित्र, महत्वाकांक्षी र पदमोगी भएकाले नेपालको कम्युनिस्ट आन्दोलनमा विचरण आएको उनको भनाइ छ। माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेलले पुँजीवादी शक्तिले कम्युनिस्टलाई मिल्न नदिए पनि मुख्य कारण आन्तरिक भएको जिकिर गरेका छन्। गजुरेले भन्छन्, पुँजीवादीहरू समग्र कम्युनिस्टहरू एक ठाउँमा नहुनु भन्ने चाहन्छन्। वामपन्थी आए उनीहरूलाई कमजोर बनाउँछन्। यी भने सहायक विषय हुन्, मुख्यत हाम्रो आन्तरिक विषय प्रधान हुन्। विचारलाई दह्रोसँग पक्रिन नसक्दाको परिणाम हो यो। विचार, नीति, विधि, मूल्य र मान्यता बमोजिम नेताहरूको कार्यशैली आचरण बलियोसँग पक्रिन नसक्दा वामपन्थीहरू विचरण हुँदै आएका छन्। एमालेको बुर्जुवाकरण नै नेपाली कम्युनिस्ट आन्दोलनको मुख्य समस्या भएको गजरेलको विश्लेषण छ। यसको प्रभावबाट पछिल्लो समय माओवादी पनि अछुतो नहरिरहेको उनको भनाइ छ। कम्युनिस्टहरू कम्युनिस्टका रूपमा नरहँदा आपसमा लडिरहेको गजरेलको तर्क छ। एमाले अनुशासन आयोगका पूर्व अध्यक्ष अमृत कुमार बोहराले पनि वामपन्थी बीच एकता नहुनुमा आन्तरिक कारण मुख्य भएको स्वीकारेका छन्। नेताहरूको आफ्नै दम्भ, अहम्ता, कुण्ठा र सत्ता स्वार्थका कारण वामपन्थीहरू एक ठाउँमा आउन नसकेको
उनको बुझाइ छ। सैद्धान्तिक र वैचारिक मतभेद अहिले पनि हुने गरेको स्मरण गर्दै बोहराले अहिले सत्ता केन्द्रित राजनीति हाबी हुँदा एकतामा समस्या भएको निष्कर्ष निकालेका छन्। लक्ष्यसँग जोडिएको भए यस्ता विवाद गौण हुने उनको भनाइ छ। टुक्रिएको वामपन्थीको कुरा गर्दै गर्दाखेरि एमाले र माओवादी बीच पनि विभिन्न बेलामा सहकार्य कार्यक्रमहरू भइरहेका छन्। अब केही एमाले र माओवादी बीच भएका एकता र सहकार्यको पनि चर्चा गरौँ। 2062 सालमा तत्कालीन विद्रोही माओवादी र संसदवादी सात दलबीच 12 बुधे सहमति भएपछि 2062-63 सालको जनआन्दोलन सफल भएको थियो। 2064 को पहिलो संविधान सभा निर्वाचनमा माओवादी पहिलो दलको रूपमा स्थापित भएपछि एमाले र माओवादी बीच एकताको पहल हुन सुरु गरेको सङ्केत थियो। तथापि प्रचण्ड नेतृत्वको सरकारमा एमाले पनि सहभागी भएको थियो। 2070 सालको संविधान सभा निर्वाचनमा माओवादी कमजोर भएपछि राष्ट्रिय राजनीतिमा एमाले फेरि हावी भयो। त्यसपछि एकताको प्रक्रिया समाप्त भयो। 2072 सालमा संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेपछि एमाले र माओवादी बीच दोस्रो पटक सत्ता सहकार्य भयो। माओवादीको समर्थनमा ओली प्रधानमन्त्री बन्न सफल भए पनि सहकार्य लामो समय भने टिकेन। 2074 सालमा पार्टी एकता गर्ने शर्तसहित एमाले र माओवादी बीच चुनावी तालमेल भयो। निर्वाचनपछि ओली शक्तिशाली प्रधानमन्त्री पनि भए। पूर्व सहमति अनुसार 2075 सालमा पार्टी एकता भयो, तर नेतृत्वबीच सत्ता स्वार्थ र शक्ति सङ्घर्षका कारण ओलीको सरकार ढल्यो। नेकपा पनि विघटन भयो। 2079 को निर्वाचनपछि फेरि एमाले र माओवादी बीच दुई पटक सत्ता सहकार्य भयो। यसबीचमा एकले अर्काको अस्तित्व स्वीकार्नुभन्दा पनि दबावमा राख्ने र गलाउने नीति हाबी हुँदा सत्ता समीकरणमा भत्किएको वाम विश्लेषण श्याम श्रेष्ठको भनाइ छ। अहिलेको परिस्थितिमा नेपालको राजनीतिमा कसको दम्ब कति छ त त्यो पनि चर्चा गरौँ न। 2079 को निर्वाचनमा प्रतिनिधि सभातर्फ वामपन्थी दलहरूले पाएको मतमध्ये एमाले मात्रै 28,45,000 भन्दा बढी मत पायो। कङ्ग्रेस माओवादी गठबन्धन बीच एक्लै प्रतिस्पर्धा गरेको एमाले सबैभन्दा बढी मत पाउने पार्टी बन्यो। यही मतबाट होसिएको छ अहिले एमाले र आगामी 2084 को चुनावमा एक्लै बहुमत ल्याउने मिसनमा छ अहिले एमाले। आगामी निर्वाचनमा माओवादीलाई एक्लाउने रणनीतिका साथ कङ्ग्रेस र एमाले बीच सात बुधे सहमति भएको देखिन्छ। कङ्ग्रेस र एमाले बीचको सत्ता सहकार्यले सबैभन्दा अप्ठ्यारो भनेको माओवादी र एकीकृत समाजवादीलाई हुने देखिन्छ। अघिल्लो पटक कङ्ग्रेससँग तालमेल गर्दा माओवादीले प्रत्यक्षतर्फ 18 सिट जितेको थियो भने एकीकृत समाजवादीले 10 सिट जितेको थियो। माओवादीले 11,75,000 मत ल्याएर तेस्रो दल हुँदा एकीकृत समाजवादीले 2,98,000 मत मात्र ल्याउन सफल भएको थियो। यसको अलावा निर्वाचन आयोगको तथ्याङ्क हेर्ने भने साना वामपन्थी दलहरूमा नेमक किपाले 75,000, राष्ट्रिय जनमोर्चाले 46,000, माले 30,000, नेकपाले 8,000, नेकपा पुष्पलाले 7,000, जनसमाजवादी पार्टीले 5,000, नेकपा समाजवादीले 5,000, नेकपा माओवादी समाजवादीले 3,000, राष्ट्रिय मुक्ति आन्दोलन नेपालले 3,000, नेकपा परिवर्तनले 2,000 र नेपाल समाजवादी पार्टीले 2,000 मत मात्र ल्याउन सफल भएका थिए। तपाईँको विचारमा किन वामपन्थीहरू एक हुन सक्दैनन् त? कमेन्टमा लेख्न भने नबिर्सिनुलाई। हामीले यो सामग्री रातो पार्टीको सहयोगबाट तयार पारेका हौँ। आजको सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै भूगोल टिभीको च्यानलसँग जोडिन विशेष अनुरोध गर्दछौँ।